दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा प्रदेशसभा सदस्य बादशाह कुर्मी हामीसँग हुनुहुन्छ। बाँकेबाट यो प्रदेशसभामा प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग हामी उहाँको निर्वाचन क्षेत्र विशेष रहेर उहाँको लामो राजनीतिक पृष्ठभूमिबाट आर्जित अनुभवहरू तपाईँ सामु प्रस्तुत गर्नेछौँ। दुई पटकसम्म गाउँ विकास समितिको सभापति अध्यक्ष भइसक्नु भएको छ। यसअघि उहाँको अनुभव दुवै पटकको संविधान सभामा सदस्य रहनुभयो। त्यसपछि नेपाली काङ्ग्रेस बाँकेको कार्यवाहक सभापतिको भूमिका निर्वाह गरिसक्नु भएको छ। अहिले भने लुम्बिनी प्रदेश सभामा प्रदेशसभा सदस्यका रूपमा हामीसँग हुनुहुन्छ। सुरुवात गरौँ। उहाँसँग स्वागत गर्छु, त्यसपछि संवादलाई हामी अगाडि बढाउनेछौँ। स्वागत छ हजुर। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। मैले ठ्याक्कै अघि भने जस्तै सुरुवात त्यहीँबाट गरौँ। तपाईँको राजनीतिक अनुभवबाट चाहिँ तपाईँले प्राप्त गरेको के र बाँकेले प्राप्त गरेको के? धन्यवाद। मैले अनुभव यो राजनीतिमा प्रवेश गर्दाखेरि म त सुरु राजनीतिक गाविस अध्यक्षबाट गरेको र मैले दुई पटक 49 र 54 को दुवै पटक जनताले मलाई निर्वाचित गराए र मैले गाउँ विकास समितिमा काम गर्दै गर्दाखेरि मैले कस्तो महसुस गरेँ भने यो हाम्रो क्षेत्र, हाम्रो समुदाय र हामी जन्मेको भूमि र त्यो क्षेत्रमा विकास केही पनि थिएन। मैले के सोचेँ कि सबभन्दा पहिला त शिक्षाको विकास गर्नुपर्छ। त्यसपछि मेरो गाउँमा म गाविस अध्यक्ष निर्वाचित भइसकेपछि अब त्यहाँ प्रावि स्कुल थियो। मैले त्यो नेरा प्रावि स्कुल परस्पुरलाई मैले निमावि बनाएँ, निमाविबाट मावि बनाएँ, माविबाट उच्च मावि बनाएँ र त्यहाँबाट मैले शिक्षाबाट सुरुवात गरेँ र स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकीको हामीले निर्माण गऱ्यौँ। मैले निर्माण गर्दै गर्दाखेरि अब त्यहाँ पनि मैले अब त्यो जग्गा प्राप्ति र निर्माण गर्दाखेरि धेरै समस्याहरू मैले भोगेँ र त्यो समस्या भोग्दै गर्दाखेरि मैले के सोचेँ, यो जनता हाम्रो जुन छ यो अझैसम्म यो सचेत हुन सके छैन। त्यसकारणले अझै मलाई थप यसमा मैले विकास गर्नुपर्छ भनेर त्यो दृष्टिकोण राखेर मैले सुरुवात गरेँ हो। त्यसपछि मैले 59 सालमा हामीले अब त्यो बेलामा निर्वाचन हुन सकेन र त्यो बेलामा यो सबै विघटन भयो गाउँ विकास समिति र हामी आन्दोलनमा गयौँ। आन्दोलनमा गइसकेपछि 62-63 को आन्दोलन गर्दाखेरि मैले कार्यवाहक सभापति भएँ र कार्यवाहक सभापति भइसकेपछि मैले जिल्लाको उपसभापति थिएँ र कार्यवाहक सभापतिको पदभार सम्हालेर र पुरै भाग 2 को आन्दोलन मेरो नेतृत्वमा नेपाली काङ्ग्रेसको मैले सभापति भएको नाताले मेरो नेतृत्वमा यो 7 दलको आन्दोलन सुरुवात गऱ्यौँ बाँकेमा र हामीले सफल र सम्पन्न पनि गऱ्यौँ। त्यस प्राप्तिपछि फेरि संविधान सभा सदस्य मैले 64 मा भएँ र 64 बाट संविधान सभा भइसकेपछि फेरि यो संविधान सभा विघटन भयो। फेरि 70 मा निर्वाचन हुँदाखेरि फेरि 70 मा पनि मैले संविधान सभा सदस्य भएँ र हामीले संविधान निर्माण गर्दाखेरि अब यो हाम्रो खास गरेर जुन यो कम्युनिटी छ जहाँ मैले बसोबास गरेछु, अब यो पिछडिएको कारणले गर्दा संविधानमा हामीले मैले मात्रै होइन हामी सम्पूर्ण साथीले अब यो क्षेत्रको विकास कसरी गर्ने र यो संविधान बनाउँदाखेरि सम्पूर्ण जात जाति भाषा भाषी र भूगोल लगायत सम्पूर्णलाई हामीले संविधानमा सबैको हक अधिकार सुरक्षित गऱ्यौँ र त्यही अनुसारको हाम्रो यो दोहोरो निर्वाचन प्रणाली सुरु भयो र 74 मा मैले फेरि सङ्घको टिकट पाएँ हो। सङ्घको टिकट पाउँदाखेरि मैले त्यो बेला अब यो गठबन्धन थियो र झिनो मतबाट मैले हारेँ। अब अहिले आउँदाखेरि अब यो प्रदेशमा मैले के भने थिएँ कि अब कमसेकम हामीले यो राजनीति गर्दै गर्दाखेरि यो समुदाय र जनताको कसरी विकास गर्न सकिन्छ, त्यसकारणले म सङ्घमा फेरि लड्ने भनेर कुरा मैले गरेँ। तर भयो के कि अब हाम्रो अब सङ्घको नेता अब शाह महामन्त्री किशोर सिंह राठौर आउनुभयो र उहाँको क्षेत्रमा त्यहाँ माओवादीको भागमा परेको कारणले अब उहाँलाई पनि अब यहाँ बाँकेमा ठाउँ
छोड्नुपर्ने अवस्था आयो। त्यसपछि उहाँले सङ्घमा लड्नुभयो, म प्रदेशमा लडेँ। प्रदेशमा लडिसकेपछि अब प्रदेशमा फेरि जनताले मलाई निर्वाचित गराए। जनताले मलाई जनताको विश्वास मलाई थियो र जनताको विश्वासले गर्दा मैले फेरि निर्वाचन जित्यो। ओके, अब यहाँनिर अब यो तपाईँको राजनीतिको एउटा बाटो पृष्ठभूमि यहाँसम्म आइरहँदाको एउटा बाटो भयो। अर्को कुरा एकदम सुन्दा नमिठो लाग्छ होला तपाईँहरूलाई जो काङ्ग्रेसप्रति आस्था राख्नुहुन्छ। पछिल्लो पटक सुशील कोइरालाकै निर्वाचन क्षेत्र रहेको बाँके, जसमा तपाईँ कार्यवाहक सभापतिको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ, त्यही क्षेत्रमा जमानत जफत हुने स्थितिको सिर्जना भयो भने तपाईँले यत्रो पटक प्रतिनिधिको भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँले त्यसको कति प्रतिशत जस अबजस लिनुपर्छ? होइन, जस अबजस भन्दा पनि हाम्रो त के भयो भने यो 74 को निर्वाचनमा हामीले राप्रपालाई यो सिट छोड्यौँ। क्षेत्र नम्बर 2 को राप्रपाले के भन्यो, हामीले 2 नम्बर सिटै दिनुपर्छ। त्यो बेला हाम्रो राप्रपासँग सम्झौता थियो। अनि त्यो सम्झौता भइसकेपछि अब राप्रपालाई सिट छोडिसकेपछि अब जनतामा एउटा मानसिकता के गयो, यो सुशील कोइरालाको क्षेत्र, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको क्षेत्र, नेपाली काङ्ग्रेसको सभापति भएको क्षेत्र, अनि अरूलाई छोडिदिनु भयो। त्यस कारणले जनतामा अलिक खिन्नता भयो। जनतामा खिन्नता भइसकेपछि त्यसपछि अहिले यो हाम्रो 79 को निर्वाचनमा पनि के थियो कि हामी फेरि अब यो गठबन्धन हुन्छ कि भन्ने खालको जसपा गठबन्धनै थियो। जसपा, नेपाली काङ्ग्रेस, माओवादी र समाजवादी र राष्ट्रिय जनमोर्चाको गठबन्धन भयो। अनि त्यसपछि भयो के लास्टमा आउँदाखेरि 2 दिन मात्रै निर्वाचन बाँकी थियो। त्यसपछि मानसिकता त नेपाली काङ्ग्रेसको के थियो बाँकेमा, यो क्षेत्र नम्बर 2 मा, कि हामीले यो सिटमा लड्दैनौँ। त्यस कारणले अब यो सिटमा हामीले अब कसैले दाबी पनि गरे थिएन। लास्टमा के भयो कि जसपाले गठबन्धन तोडिदियो। जसपाले गठबन्धन तोडिसकेपछि त्यसपछि अब जनतामा एउटा मानसिकता त डेभलप भइसकेको थियो। त्यस कारणले पनि अब यो कोही अब यो राप्रपा धवल शमशेरतिर लाग्ने, कोही अब इस्तियाक राईतिर लाग्ने। नेपाली काङ्ग्रेसको त त्यहाँ ऊ नै थिएन कि अब हामी चुनाव लड्छौँ भनेर। तर अब उसले सिट छोडिसकेपछि, गठबन्धन तोडिसकेपछि त्यसपछि अब हामीले त उम्मेदवारी त दिनु पर्यो। अब उम्मेदवारी दिँदाखेरि अब त्यस बेला हाम्रो जनताको मानसिकता, पार्टीका कार्यकर्ताको मानसिकता अलिकति भिन्नै किसिमको भइसकेको कारणले गर्दा अब हाम्रो यो क्षेत्र नम्बर 2 मा हाम्रो यो अवस्था आयो हो। नत्र हामीले 3 नम्बर क्षेत्रमा राम्रो मतबाट जितेछौँ। अनि 2 नम्बर क्षेत्रमा जमानत कसरी जफ्त हुने भनेर यसको अब कति सहभागी हुने, अब सहभागी हुने या आफूले जिम्मा लिने कुरा एउटा भयो। तर जनताले एउटा मानसिकता बनाइसकेपछि जुन दिन दरखास्त हाल्ने कुरा थियो, उम्मेदवारी दिने कुरा थियो, त्यो दिनमा अब हामीले उम्मेदवारी दिँदै गर्दाखेरि अब एउटा त माहौल बनिसकेको हुन्छ। त्यस कारणले यो समस्या आयो। ओके, त्यो यदि गठबन्धन नभएको भए जमानत जफत हुँदैन थियो, प्रतिस्पर्धामा आउन सक्ने स्थिति रहन्थ्यो भन्ने दाबी चाहिँ हो। नै, जित्ने पनि हाम्रो सम्भावना थियो। ओके, अब तपाईँले यत्रो पटक जनप्रतिनिधि हुने अवसर पाउनुभयो, बाँकेले प्रधानमन्त्री पायो यही बाँके जिल्लाले, तर यहाँका जनताहरूको जीवनस्तर जति रूपमा परिवर्तन हुनुपर्ने थियो त्यो हुन सकेन। तपाईँले अघि भनिरहनु भएकै समुदायभित्र पनि अहिले गर्नुपर्ने कामहरू थुप्रै छन् भनेर भन्छन्। 2-3 पटक तपाईँले प्रतिनिधित्व गरिसक्नु भएको छ तपाईँको क्षेत्रबाट। तपाईँलाई चाहिँ कस्तो लागेको छ, कति परिवर्तन भएको छ यो तपाईँको योगदानका कारणले गर्दाखेरि चाहिँ? अब मैले जहाँ बसेर बोलिराखेको छु यो नेपाली काङ्ग्रेसकै देन हो। हामी यो प्रजातन्त्र आइसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसले गरेको योगदान र नेपाली काङ्ग्रेसको गरेको विकास, नेपाली काङ्ग्रेसले थुप्रै ठुल्ठुला परियोजनाहरू, योजनाहरू ल्याएको छ। जस्तै नेपाल यो एनटिबी पनि नेपाली काङ्ग्रेसले नै ल्याएको अवस्था हो। यहाँ नेपालगञ्ज मेडिकल कलेज ल्याएको नेपाली काङ्ग्रेसले नै अवस्था हो। र सिक्टा सिँचाइ परियोजना जुन कृषि क्षेत्रमा विकास गर्ने भनेर, त्यो कृषि क्षेत्रमा विकास गर्नलाई यति ठुलो प्रोजेक्ट सिक्टा सिँचाइ योजना, राष्ट्रिय गौरवको योजना नेपाली काङ्ग्रेसले ल्याएको हो। प्राविधिक शिक्षालय जुन बाँके नेपालगञ्जमा छ त्यो नेपाली काङ्ग्रेसकै देन हो। र त्यति मात्रै होइन, जनक शिक्षा सामग्री केन्द्र त्यहाँ खजुरामा बनाएको हो। क्यान्सर हस्पिटल नेपाली काङ्ग्रेसले बनाएको हो। र अहिले औद्योगिक क्षेत्र हाम्रो 9 बस्तामा बनिराखेको अवस्था हो। र यो गनापुरमा जानकी गाउँपालिका वडा नम्बर 6 मा हाम्रो खुला जेल नेपाली काङ्ग्रेसले बनाएको हो, नेपाली काङ्ग्रेसकै देन हो। र बाटोघाटोको कुरा गर्ने हो भने
यो नेपालगञ्ज कोहलपुर खण्ड नेपाली काङ्ग्रेसकै उसमा बनेको हो र थुप्रै एडिबीको प्रोजेक्ट ल्याएर नेपालगञ्जमा अहिले नेपालगञ्ज र कोहलपुर विकास गर्ने क्रममा नेपाली काङ्ग्रेसकै यो देन हो। अब तपाईँले यतिका कामको जस्तो लिनुभयो होइन, अलिकता योभन्दा नभएका कामहरूको अपजस लिन तयार हुनुहुन्छ? जस्तो अव्यवस्थित सहर भइराखेको छ नेपालगञ्ज लगायतको क्षेत्र, त्यो हामीले गर्न सकेनौँ भन्न सकिन्छ? होइन, अब के हो भने अब हाम्रो खुल्ला नीतिले गर्दा अब हामीले अब अहिले यहाँ पहाडबाट झर्ने क्रम धेरै जारी छ। अब मान्छेले जग्गा आफ्नो बेच्न पाउने, आफ्नो सम्पत्तिको हक अधिकार उपभोग गर्न पाउने, सुरक्षा गर्न पाउने भनेर जनतामा निहित छ। त्यस कारणले यो अव्यवस्थित बस्तीको बारेमा के छ कि अब जस्तै मान्छेले जग्गा बेचे, अब अर्कोले किन्यो अनि घर बनाइदियो, त्यसपछि अब बाटो छैन, अब कहीँ त्यसको आवत जावत गर्ने अलिक कठिनाइ भएको अवस्था छ। त्यस कारणले अव्यवस्थित बस्ती भनेको बिचमा त के भयो थियो, यो किता काट नगर्ने, जग्गा बिक्री गर्न नदिने, त्यसमा पनि फेरि जनताको धेरै गुनासो आयो। हामीले आफ्नो जग्गालाई, आफ्नो सम्पत्तिलाई उपभोग गर्न नपाउने भनेको यो त धेरै नराम्रो कुरो भयो। ल यो कुरालाई पनि यहाँनिर रोकौँ। जस्तो तपाईँले अघि यतिका राम्रा कामहरू चाहिँ काङ्ग्रेसको देनका कारणले गर्दा अथवा नेतृत्व अथवा जस लिने ठाउँमा चाहिँ काङ्ग्रेस भएका कारणले गर्दा यी कामहरू भयो भन्नुभएको छ। अहिले तपाईँकै निर्वाचन क्षेत्रमा पर्ने क्षेत्रमा त्यहाँ अघि तपाईँले भने जस्तो औद्योगिक ग्रामको स्थापनाको कुरा अलि विवादित भइराखेको छ, त्यसले गति लिन सकेका छैन। यसमा पनि त जनप्रतिनिधिका नाताले तपाईँले नै त्यसको जिम्मेवारी लिनुपर्छ होला? होइन, यो 5 वर्षमा हाम्रो ग्याप भयो। 74 को निर्वाचनपछि हामी निर्वाचित भएनौँ। नेपाली काङ्ग्रेस यहाँ कोही पनि एउटा पनि सिट जितेन। एउटा खालि प्रदेशको क्षेत्र नम्बर 2 मा खा प्रदेशमा मात्रै जित्यो। अनि त्यो बेलामा एमालेको सरकार भयो, अनि माओवादी एमाले गठबन्धनको सरकार भयो। त्यसले गर्दा यो अलिकति गति लिन नसकेको अवस्था छ। अहिले अब गति लिन सुरु गरेको छ। अब यो जग्गा अधिग्रहणको कुरा थियो, अव्यवस्थितको कुरा हजुरले जुन गर्नुभयो नि, यो अव्यवस्थित बस्तीले गर्दा अलिकति त्यहाँ जटिलता भएको अवस्था आएको हो। अब त्यसलाई उनीहरूको अब उठीवास गराउँदाखेरि उनलाई पनि व्यवस्थापन गर्नुपर्ने र हामीले औद्योगिक क्षेत्रको जति जग्गा चाहियो त्यो जग्गा पनि पर्याप्त जग्गा लिनुपर्ने। अब यो कुराले गर्दा अलिकति कुनै पनि काम गर्दाखेरि अब त्यसमा अलि समस्या त आउँछ, तर समस्याको समाधान पनि हामी गर्दै गइराखेका छौँ र हाम्रो औद्योगिक क्षेत्र अब अगाडि बढ्ने अब उसमा छ, अब अगाडि बढ्छ पनि। अर्को एउटा गम्भीर गुनासो तपाईँहरूसँग कर्णाली प्रदेशका बासिन्दाहरूले गर्दा रहेछन्। तपाईँकै निर्वाचन क्षेत्रमा अहिले त्यो हाइटेन्सन लाइन विस्तारको काम अड्किएको रहेछ, अनि तपाईँहरूले सहजीकरण गर्नका लागि प्रयास गरिदिनु भयो या तपाईँहरूलाई त्यो गुनासो नै थाहा छैन? होइन, त्यो हामीले अब जुन हाइटेन्सनको लाइन छ, अब यसमा के छ, सहजीकरण गर्ने कुरामा यो कसैले रोकेर पनि रुक्दैन। सरकारको आवश्यकता अनुसार सरकारले त्यसले निर्णय गर्छ, अधिग्रहण गर्छ र हामीले चाहेको खण्डमा त्यो समस्या आउँदैन। त्यो अलिकति अब सरकारको पनि अब त्यसमा बिचमा अलि समस्या, मैले अघि पनि भने कि बिचमा हाम्रो यो 5 वर्षको जुन ग्यापिङले गर्दा अलिकति समस्या आयो हो। यसलाई पनि हामीले समाधान गरेर यसलाई हामीले जानेछौँ र अब यो सहज रूपमा हाइटेन्सनको लाइनको हामीले त्यसलाई विस्तार गर्ने क्रममा हामीले सहजीकरण गर्ने काम गर्छौँ। यो गुनासो रहेछ कर्णाली प्रदेशमा, त्यसकारणले मैले तपाईँलाई त्यसको क्लियर हुने, त्यो जनताहरूलाई यसको यथार्थता कुरा के हो भन्ने कुरा जानकारी गर्ने एउटा अवसर पनि होस् भनेर यो प्रश्न मैले गरेँ। खासमा बैजनाथको क्षेत्रभित्र पर्ने जग्गाहरूमा चाहिँ पहिलासम्म निकुञ्जले चाहिँ अनुमति नदिएर कर्णालीकाले राम्रोसँग बत्ती बाल्न पाएनन् भन्ने गुनासो थियो। अहिले निकुञ्जले अनुमति दिइसकेपछि बैजनाथको क्षेत्रमा चाहिँ त्यो काम रोकिएको रहेछ। यसमा चाहिँ यहाँका जनप्रतिनिधिहरूले अलिक बढी अग्रसरता लिएर समन्वय गरिदिनु पर्यो भन्ने आग्रह चाहिँ कर्णालीवासीको देखिन्छ। होइन, अब यो के हो भने कि जस्तै यो बैजनाथ गाउँपालिकामा जुन अलिकति अवरोध आएको छ, अब यो के हुन्छ, अब कुनै पनि समस्या आउँदाखेरि त्यो तुरन्तै समाधान गर्न पनि गाह्रो छ। बैजनाथ गाउँपालिकामा हाम्रै जनप्रतिनिधिहरू छन्। त्यसले गर्दा हामीले अब केही त्यसमा समस्या भयो र हामीले अलि ढिलो भयो भने त्यसको त हामीले अलिकति थोरै जिम्मा त लिनुपर्छ। तर हामीले जनप्रतिनिधिहरूलाई भनिसकेका छौँ यसलाई सहजीकरण गर्ने। अब एक आपसमा हामीले अब एक प्रदेशबाट अर्को प्रदेशमा हामीले कुनै आवश्यक काम पर्दाखेरि त्यसमा हामी सबैले सहयोग गर्ने, किनकि हामी देश एउटै हो,
राज्य एउटै हो। त्यस कारणले गर्दा पनि हामीले यो साझीकरण गर्नुपर्छ भनेर हामी कुराकानी गरिरहेका छौँ र त्यो साझीकरण हुन्छ भनेर हामी छिटोभन्दा छिटो समाधान गराइदिन्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, तपाईँकै पार्टीकै नेतृत्वमा लुम्बिनी प्रदेशमा सरकार पनि छ र सांसदहरूले चाहिँ बजेटप्रति असन्तुष्टि जनाउनु भएका केही विवरणहरू हामीले केही समय अगाडि थाहा पाएका थियौँ। यद्यपि अहिले बजेट पारित भइसकेको अवस्था छ। तपाईँको चाहिँ कतिको चल्यो त्यस्तो कि तपाईँको निर्वाचन क्षेत्रमा भयङ्कर कार्यक्रमहरू आए? होइन, अब त्यो नेतृत्व नेपाली काङ्ग्रेसकै हो, मुख्यमन्त्री हाम्रै छ। तर यो विकास निर्माण गर्ने क्रममा हामीले सबभन्दा बढी हाम्रो अर्घाखाँचीमा हाम्रो जनप्रतिनिधि एकदम न्यून छ। तर अर्घाखाँचीमा सबभन्दा बढी बजेट गएको अर्घाखाँचीमा हो, 42 करोडको बजेट। तपाईँ अहिले आएको बजेट सन्तुलित छ भन्ने दाबी गर्दै हुनुहुन्छ? बजेट सबै सन्तुलित छ। यो 12वटा जिल्ला हाम्रो यो लुम्बिनी प्रदेशमा छन् र 12वटा जिल्लामा हामीले एकदम समानुपातिक तरिकाबाट र सबै जिल्लाले, जहाँ पहाडी जिल्ला छ त्यहाँ हामीले कसरी के बजेट हाल्दाखेरि हामीले विकास गर्न सकिन्छ। अब दुर्गम ठाउँमा हामी त्यही किसिमका बजेट हालेका छौँ र हामीले सुगम ठाउँमा पनि त्यही अनुसारको बजेट हामी हालेका छौँ। हामीले समानुपातिक नै बजेट हालेछौँ। त्यसमा मलाई लाग्दैन कि हामीले हाम्रो सरकारले गर्दा अब यो कहीँ काखा कहीँ पाखा गरेर अवस्था मैले देखेको छैन। तपाईँको क्षेत्रले चाहिँ यसपटक बजेटले तपाईँको क्षेत्रलाई कसरी सम्बोधन गरेको छ? बजेटले हाम्रो क्षेत्रलाई, किनकि हाम्रो क्षेत्र नम्बर 3 भनेको धेरै पिछडिएको ठाउँ हो, नेपालगञ्जमा जोडिएको ठाउँ हो र नेपालगञ्जमा जोडिएको ठाउँ हुँदाहुँदै पनि त्यो यो हाम्रो निर्वाचन क्षेत्रमा हामीले यो 64 देखि अहिले यो हामी 64 पछि 79मा हामीले यो 3 अवधिको निर्वाचनपछि हामी निर्वाचित भएका छौँ यो क्षेत्र नम्बर 3 मा। त्यस कारणले पनि विकासको गति लिन सकेको थिएन। त्यसले गर्दा हाम्रो क्षेत्रमा अरू क्षेत्रभन्दा बढी हामीले बजेट ल्याउन यो पालि हामी मुख्यमन्त्रीसँग भनेर र सबै ठाउँमा भनेर, मन्त्रालय अन्तर्गत भनेर हाम्रो क्षेत्रलाई विकास गर्नु पर्यो। हाम्रो क्षेत्र धेरै पिछडिएको ठाउँ हो। मानखोलाको अब तटबन्धको काम पनि हामीले ल्याएका छौँ र लिफ्ट सिँचाइ योजना पनि ल्याएका छौँ र भूमिगत सिँचाइ पनि ल्याएका छौँ र नहरको काम पनि हामीले यो कृषि क्षेत्रमा हामीले छिटोभन्दा छिटो हामीले अब यो सर्वे भइसकेको छ, जग्गा अधिग्रहण भइसकेको छ र हामीले यो कृषि क्षेत्रमा नहरको विस्तार गर्ने क्रम पनि अब सुरु भइसकेको छ। त्यसले गर्दा अब यो कृषि क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा हाम्रो प्रत्येक गाउँपालिकामा अहिले 3टा गाउँपालिका हाम्रो निर्वाचन क्षेत्रमा पर्छन् र 3टै गाउँपालिकामा अहिले एउटा ठुलो हामीले स्वास्थ्यको लागि हस्पिटल हामी बनाइराखेका छौँ र अब छिटोभन्दा छिटो सम्पन्न हुन्छ। र शिक्षाको क्षेत्रमा पनि जस्तै हाम्रो यो 3टा पालिका मध्येमा जानकी गाउँपालिका यो मधेसी र मुस्लिम भएको ठाउँ भएको कारणले गर्दा त्यहाँ हामी कहाँ अहिलेसम्म एउटा उच्च मावि पनि थिएन। त्यसलाई हामी अहिले उच्च मावि 2टा जानकी गाउँपालिकामा, एउटा यो हाम्रो वडा नम्बर 1 मा जोगा गाउँलाई र जानकीको 4 मा हामी जानकी माविलाई हामी उच्च मावि बनाउने यसै सालबाट सुरुवात गरिसकेका छौँ। र खास गरेर शिक्षाको क्षेत्रमा सबभन्दा हामीले छिटो विकास गर्नुपर्छ र हामी यो शिक्षाको गति दियौँ भने त्यसपछि जनताले जागरुक हुन्छ र विकास हाम्रो अगाडि बढ्छ भनेर त्यसमा पनि हामी लागेका छौँ। र सँगसँगै हामीले यो शिक्षा र स्वास्थ्यमा बाटोघाटोको पनि हामीले अहिले म 74 मा जबसम्म मैले मैले संविधान सभामा थिएँ त्यो बेला 13वटा लिङ्क रोड मैले नेपालगञ्जबाट यो जानकी गाउँपालिका र खजुरा गाउँपालिकालाई मैले जोडेको थिएँ र त्यही बाटोलाई अहिले जीर्ण भएको अवस्था छ। त्यो बाटोलाई हामीले अहिले प्राथमिकतामा राखेर स्तर उन्नतिको काम भइराखेको छ। ओके, जस्तो तपाईँले यति धेरै काम गरेँ भनेर भन्नुहुन्छ, तर अहिले पनि विभिन्न सङ्घ संस्थाहरूका गतिविधिहरू केन्द्रित भएका ती क्षेत्रहरू हेर्ने हो भने चाहिँ सामाजिक सशक्तिकरण अथवा सचेतनाको पाटो चाहिँ अझ तपाईँले भनेको त्यो मधेसी समुदाय, मुस्लिम समुदायमा चाहिँ धेरै कमजोर देखिन्छ। अनि हाम्रो मानसिकता चाहिँ बाटोघाटो, बिजुली अथवा स्वास्थ्य चौकीहरू भयो भने मात्रै विकास हुन्छ भन्ने खालको त्यो दिमागमा त्यस्तो खालको छाप चाहिँ छ नेपालीहरूको। होइन, सबभन्दा मूल विकास भनेकै बाटो नै हो। बाटो नभइकन हामीले स्कुल बनाएर त्यहाँसम्म बच्चाहरूलाई हामीले पठाउन सकेनौँ भने त बाटो नभइकन त हुँदैन। बाटो त पहिलो प्राथमिकतामा राख्नै पर्छ,
किनकि जहाँ यातायातको सुविधा छैन त्यहाँ कसरी हामीले विकास गर्न सक्छौँ। त्यसकारणले बाटोघाटो र सँगसँगै त्यसको शिक्षा र स्वास्थ्य, मान्छेले स्वास्थ्य नभइकन अनि स्वस्थ नभइकन कसरी मान्छेले काम गर्न सक्छ। सबभन्दा हामीले के भन्छौँ, हाम्रो जीवनको साथी के हो भनेर भन्दाखेरि सबभन्दा स्वास्थ्य नै हो। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा बढी जोड गरेका छौँ र सँगसँगै हामीले बाटो पनि हामीले जोड गरेका छौँ। र कृषि प्रधान देश हामी भन्छौँ। अब कृषि प्रधान देश भएको कारणले गर्दा हामीले सिँचाइको सुविधा, मलबिउको सुविधा र बजारीकरणको सुविधा, यो सबै कुरा मिलाउनलाई पनि हामीले समग्र रूपमा विकास गर्नैपर्छ। र पहिलो प्राथमिकता केलाई राख्ने भनेर त्यति मात्रै कुरा हो। त्यसले गर्दा हामीले पहिलो प्राथमिकता भनेको हामीले बाटो बनाइदिने र बाटो हामीले सबै गाउँठाउँमा सबैको आँगनमा हामीले बाटो पुर्याउन सक्यौँ भने त्यसपछि हामीले शिक्षामा हामीले जोड दिने र मधेसी समुदाय जुन हामीले कुरा गरिराखेका छौँ, वास्तवमा अलि चेतनाको कमी भएको कारणले गर्दा त्यो अलि पछाडि छन् भनेर त्यो मैले पनि महसुस गरेको छु। त्यसैले यसमा हामीले जोड गरिराखेका छौँ। उहाँहरूको सशक्तिकरणका लागि पनि कामहरू भइरहेका छन्। भइरहेका जस्तो तपाईँले तपाईँको राजनैतिक जीवनकालमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि गरेको छु भन्ने काम चाहिँ के लाग्छ यहाँलाई? मलाई त सबभन्दा जीवनमा मलाई महत्त्वपूर्ण काम भनेको के लाग्छ कि मैले यो राजनीतिमा प्रवेश गरेपछि मैले के सोचेँ, यो राजनीति भनेको एउटा समाजसेवा, यो राष्ट्र सेवा हो। यो राष्ट्र सेवा र समाज सेवालाई जोड्दाखेरि हामीले यो समाजलाई अगाडि बढाउन सक्यौँ भने त्यसपछि नै मैले गरेको योगदान र मैले गरेको विकास त्यो बेला अनुभूति हुन्छ, जुन बेला जनतालाई हामीले आफ्नो खुट्टामा उभिने हामीले बनाउन सक्यौँ भने त्यही नै मलाई महत्त्वपूर्ण कुरा त्यही लाग्छ मलाई। जस्तो अहिले त काङ्ग्रेसमा एउटा खालको फ्ल्याक्सन जस्तो भनौँ न, एउटाले एउटा खालको कुरा, अर्कोले अर्को खालको कुरा, टिमको कुरा गर्दैछु, त्यस्तो देखिराखेको छ। अहिले पनि केन्द्रीय कमिटीको बैठकमा प्रस्तावको पक्ष विपक्षमा पनि केही कुराहरू आइरहेका थिए बजारमा। तपाईँले पनि केन्द्रीय समितिमा एउटा खालको उपस्थिति जनाउने प्रयास चाहिँ गर्नुभएको थियो एकपटक, होइन? केन्द्रीय सदस्यको उम्मेदवार बन्नुभयो। अहिले पार्टीको गतिविधिहरू हेर्दा तपाईँलाई लाग्छ कि अर्कोचोटि पनि हाम्रो क्षेत्र जोगाउन सक्छौँ भनेर? होइन, यो नेपाली काङ्ग्रेसमा मात्रै होइन, यो सम्पूर्ण पार्टीमा छ। जसले राजनीति गर्छ उसले के सोच्छ कि मैले सबभन्दा ठुलो ठाउँमा पुगौँ र ठुलो ठाउँमा पुगेपछि म मन्त्री बनौँ, प्रधानमन्त्री बनौँ, पार्टी अध्यक्ष बनौँ, चाहे प्रदेशको होस् या जिल्लाको होस् या सङ्घको होस्, त्यो चाहना हुन्छ। त्यस कारणले के हुन्छ, यो हाम्रो पार्टीको जुन अधिवेशन हुन्छ, यो अधिवेशनले गर्दा यसमा ग्रुपिजम हुन्छ। ग्रुपिजम नभइकन हुँदैन। अब हामीले महाधिवेशन लड्दाखेरि त ग्रुप नबनाइकन कसरी चुनाव लड्ने? तर त्यसलाई हामीले त्यहीँ थाती राख्नुपर्छ यो अधिवेशन सम्पन्न भइसकेपछि। तर के हुन्छ, एउटा निर्वाचन लडिसकेपछि र अर्को निर्वाचन आउँदाखेरि तबसम्मको तयारी गर्नलाई पनि त्यो ग्रुपिजम रहिरहन्छ। त्यस कारणले अलिकति यो ग्रुपिजमको जुन कुरा गर्नुभयो, यो मलाई लाग्छ यो हामीले जुन अधिवेशन वाडादेखि सुरु गर्ने, वाडा, त्यसपछि पालिका, त्यसपछि प्रदेश, त्यसपछि क्षेत्र, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश, त्यसपछि केन्द्र, यो सबै गर्दाखेरि अब यो त्यसैले गर्दा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने स्वाभाविक रूपमा लिनुपर्छ। ओके, नै मैले यो खास त्यो कुरालाई चाहिँ यो ग्रुपिजमसँग मात्रै नजोडेर पुस्तान्तरणको कुरा पनि सँगै जोड्नुहुन्छ कि तपाईँले भन्ने आशयका साथ यो प्रश्न गरेँ हूँ मैले। जस्तो केन्द्रमा शेरबहादुर देउवा कतिपटक चाहिँ प्रधानमन्त्री भइरहने भन्ने बहस दोस्रो पुस्ताका नेताहरू अझ तेस्रो पुस्ताका नेताहरूले गरिराखेको देखिन्छ। तपाईँको क्षेत्रमा पनि त्यस्तो आवाज उठ्छन् होला, किन भन्दा तपाईँ पनि जनप्रतिनिधिका रूपमा 2 पटक गाविस अध्यक्ष भइसक्नुभयो, 2 पटक संविधान सभा सदस्य भइसक्नुभयो, अहिले फेरि प्रदेश सभा सदस्य हुनुहुन्छ, एकपटक पार्टीको कार्यवाहक सभापति भइसक्नुभयो। अब तपाईँले चाहिँ कहिलेसम्म राजनीति गर्ने अथवा कहिलेसम्म त्यो पदमा दोहोरिरहने, कहिलेसम्म तपाईँले अर्कालाई आउने बाटो खुला गरिदिने त्यो योजनाहरू के हुन्छन् तपाईँहरूको पार्टीमा भन्ने चाहिँ प्रश्न हो खास। होइन, अब यो के छ भने हाम्रो नेपाली काङ्ग्रेसमा यो धेरै पुरानो पार्टी हो। अब यो 7 दशकभन्दा लामो इतिहास बोकेको पार्टी र नेपाली काङ्ग्रेसले धेरै नेता जन्माएको पनि अवस्था हो।
त्यसले गर्दा के छ भने अब हाम्रो यसमा अहिले 4 पुस्ताको नेतृत्व पंक्तिमा जान खोज्यो। अब एउटा त हाम्रो अवसरबहादुर दाइ जुन भन्नुभयो हजुरले, अवसरबहादुर दाइ उहाँहरूको एउटा पुस्ता छ, त्यो पुस्ता छ, त्यो अग्रिम पुस्ता भनेको त्यो हो। त्यसपछि दोस्रो पुस्ता छ। अब यो 70 भन्दा माथिको एउटा पुस्ता भयो, त्यसपछि 60 भन्दा माथिको एउटा पुस्ता भयो, त्यसपछि 50 भन्दा माथिको एउटा पुस्ता भयो, 40 भन्दा माथिको एउटा पुस्ता भयो। त्यसकारण अब के छ भने कि अब यो सबैले प्रतिस्पर्धा त गर्न खोज्यो, म छिटोभन्दा छिटो पुगौँ भनेर। त्यसकारणले प्रतिस्पर्धा हुने स्वाभाविक हो, तर प्रतिस्पर्धा पनि स्वच्छ रूपले हुनुपर्छ, एकअर्कालाई दोष लगाएर अनि एकअर्कालाई होच्याएर घोच्याएर यो गर्ने राम्रो कुरा होइन। हामीले प्रतिस्पर्धा स्वच्छ नै गर्नुपर्छ। जुन नेपाली काङ्ग्रेसले देनले गर्दा र नेपाली काङ्ग्रेसमा हामीले राजनीति गरेको कारणले गर्दा हामीले यो ठाउँमा पुगेछौँ। अब मेरो हकमा भन्ने हो भने मैले त अब के हो, जनताले जबसम्म विश्वास गर्छ र पार्टीले जबसम्म विश्वास गर्छ तबसम्म त राजनीति गर्ने नै हो। तर यो राजनीति गर्दै गर्दाखेरि अब मैले चुनावै लडेन अनि अब राजनीति छोडिदिने भने त अवस्था भएन। चुनाव लड्दाखेरि अब जनताले पत्यायो भने अब हामीलाई ठाउँमा पुर्याउने हो, ठाउँमा पुर्याउने हो भने जनताको इच्छा आकाङ्क्षा काम अनुसार काम गर्ने हो। त्यसकारणले यसमा कुनै अब मैले कहिले छोड्ने र अरूले कहिले पालो पाउने भनेर यो छोडेर र पाउने भनेर हुँदैन। यसमा त अब जनतामा मैले काम गरिरहेको छु। मैले 40 वर्षदेखि राजनीतिमा लगातार नेपाली काङ्ग्रेसकै पार्टीकै राजनीति गरेछु, अरू पार्टीको राजनीति गरे छैन। म त यो 43 सालमा पनि अलिकति भएर पनि मैले कुरा गर्न चाहन्छु। म त इतर पक्ष भएर प्रधान पञ्चमा 25 वर्ष उमेर पुरा गरेर र 26 मा प्रवेश गर्दाखेरि पनि म इतर पक्ष भएर चुनाव लडे हो। त्यसकारणले गर्दा जनताले अहिलेसम्म मलाई विश्वास पनि गरेछ। जबसम्म जनताले पत्याउँछन् तबसम्म राजनीतिक जीवन अगाडि बढिरहन्छ भनेको अहिले नै त्यस्तो म यतिमा अहिले जब सन्यास लिने अर्को गर्ने म राजनीति गर्दैन भन्ने खालका केही आदर्शवादी व्यक्तिहरू देखिनु भएको छ, त्यस्तो चाहिँ छैन? होइन, आदर्शवादी भनेको यो आदर्शै हो। मैले अरू पार्टीमा त गए छैन, त्यसकारण यो आदर्शै हो। होइन, मैले पार्टीले पनि पत्याएछ अनि जनताले पनि पत्याएछ र मैले भने कि जस्तै पार्टी र जनताले जबसम्म पत्याउने हो तबसम्म हामी यो प्रतिस्पर्धा गरेर राजनीति गर्ने हो। र मेरो आफ्नो शारीरिक स्वस्थता जबसम्म रहन्छ तबसम्म त काम गर्ने हो। त्यसकारणले यसमा छोड्ने र दिने भनेर कुरा होइन। कुनै कुनै जिल्लामा नि मान्यज्यू कस्तो पनि देखियो भने यो काङ्ग्रेसको मात्रै कुरा गरिन, अन्य पार्टीहरूमा पनि चाहिँ यो टिम जब अधिवेशनको बेलामा निर्माण भएका टिमहरू हुन्छन् नि, तिनीहरूको ती नेताहरूका बिचमा बोलचाल नहुने, हिँडाइडुलाइसँगै नहुने, एउटै कार्यक्रममा आसन ग्रहण नगरिदिने, त्यस्तो समस्या भोग्नु पर्यो तपाईँले बाँकेमा? बाँकेमा मैले त मेरो सबै पार्टीसँग राम्रो सम्बन्ध छ। आफ्नै पार्टीका भित्रका साथीहरूसँग? अब आफ्नै पार्टीको भित्र पनि सबैसँग राम्रै सम्बन्ध छ, तर प्रतिस्पर्धा गर्ने बेलामा प्रतिस्पर्धा त हुन्छ। अब जस्तै मैले अब यो गत सालमा पार्टी सभापति पनि मैले लडेँ हो 78मा। 78मा पार्टी सभापति लड्दाखेरि हामी एउटै टिमबाट 2 जना लड्यौँ। म र सुरेन्द्र हमाल 2 जना लड्यौँ र एउटा ग्रुपबाट अब नारायण गोडेलजी लड्नुभयो। म त्यो बेलामा हाम्रो के सम्झौता भयो थियो कि हाम्रो ग्रुपबाट सम्पूर्ण पदाधिकारी एउटा बनाउने र 2 जना निर्वाचन लड्ने र जो फर्स्ट थर्ड या फर्स्ट सेकेन्ड आउँछ त्यो बिचमा हामीले एक आपसमा सम्झौता गर्ने भनेर कुरा भयो। तर उहाँले अलिकति राजनीतिक बेइमानी गर्नुभयो। मैले सेकेन्ड आएँ र फेरि चुनाव सुरेन्द्र हमालले थर्ड आउनुभयो। त्यसपछि अब 51% मत ल्याउनै पर्ने। त्यसपछि उहाँले मेरो समर्थन गर्नु भएन, उतातिर गर्नुभयो। मैले अलि झिनो 50 मतबाट पार्टी सभापति हारेँ। त्यसकारणले यो कहिले कहिले के हुन्छ कि अब साथीहरूमा तानातान पनि हुने अवस्था हुन्छ। त्यसकारणले कहिले कहिले यो खिन्नता आउँछ, अलि थोरै खिन्नता आउँछ। त्यस्तो हुँदाखेरि नि अब अलिकति भावनात्मक कुरा गर्नु, त्यस्तो हुँदाखेरि यार मैले कसको लागि राजनीति गरेर छु, साथीहरूले नै यस्तो गर्छन् भन्ने खालको भावना आएर कहिले राजनीतिप्रति वितृष्णा भएको त्यस्तो कुनै समय छ तपाईँको जीवनमा? मैले त वितृष्णा कहिले, म त सङ्घर्षको राजनीति गरेँ हो। मैले यो पैसा कमाउनलाई र आफूले ठुलो मान्छे बन्नलाई मैले राजनीति गरेँ होइन। मैले त भने हजुरसँग कि म यो राजनीतिलाई एउटा राष्ट्रको सेवा र जनताको सेवा गर्नेलाई मैले राजनीति गरेँ हो। नत्र मलाई त अब खाना लगाउनलाई समस्या थिएन। त्यसैले मैले अब यो राजनीति गर्दाखेरि अब कमसेकम मैले
गरेको काममा जनताले सन्तुष्ट हुनु पर्यो र मैले पनि देश र जनताको लागि केही गऱ्यौँ भनेर भोलिको दिनमा एउटा ऊ हुन्छ कि गर्व महसुस गर्ने ठाउँ रहोस् भनेर त्यो ओके। कहिलेकाहीँ यो चुनावको बेला यसो हेर्ने हो भने तपाईँ चुनाव लड्दै गर्दाखेरि केही न केही कुराहरू उठिरहेका अथवा भनौँ न विवादमा पार्न खोज्ने अथवा विवादमा पारिदिने खालको परिदृश्य पनि देखिन्छ तपाईँको जीवनमा है। हरेक पटकका चुनावमा चाहिँ केही न केही स्क्यान्डलहरू भइरहेका त्यस्तो आवाजहरू आइरहेको अलि विद्रोह जस्तो हुन त त्यसले तपाईँलाई राजनीतिक जीवनमा फाइदै गर्छ होला, चर्चामा आएपछि झन्डै मत आउँछ होला त्यो कुरा छुट्टेको, तर सधैँ त्यो चुनावकै मुखमा किन चाहिँ त्यस्तो कुराहरू उठ्छन् होला? होइन, अब यो के हो भने अब कहीँ प्रतिपक्षबाट कहीँ आफ्नो पक्षबाट अब कसरी पछाडि पार्ने, अब कसरी मैले अगाडि आउने भनेर त्यो कुरा पनि हुन्छ। र यो समाजमा कस्तो छ भने यहाँ धेरै थरीका मान्छेहरू छन्। कोही मान्छे यो पैसा जसरी पनि आउनुपर्छ भनेर एउटा थरीका मान्छे छन्। कोही मान्छे के छ कि गरेर खाने र त्योबाट हामीले आफ्नो आर्थिक स्थिति सुधार्ने भनेर पनि कुरा हुन्छ। र केही मान्छे के हुन्छ, यसले त धेरै राम्रो काम गरिराखेछ, अब यसलाई कसरी पछाड्ने त यसको माथि अब भन्छौँ नि किचड उछाल्ने भनेर त्यो किसिमले वातावरण हो। नत्र अरू त मैले खासै ऊ देखे छैन। तर कस्तो हुन्छ भने यो समाजमा यो जुन विभिन्न थरीका मान्छेहरू छन्, भन्छन् नि कि धेरै राम्रो पनि हुनु हुँदैन। धेरै राम्रो हुनुभयो भने त्यसपछि तपाईँको पछाडि धेरै मान्छे लाग्छ। तर मैले त्यो कुरालाई कुनै परवाह नगरिकन मैले मेरो लक्ष्य कहाँ छ र मैले के गर्न खोजे हो त्यसमा लाग्ने हो। बाँकी यो दायाँ बायाँको जति बाधा अवरोध आए पनि, अनि म त के सोच्छु भने प्रतिपक्ष भनौँ या विरोधी भनौँ, यो हुनैपर्छ। आलोचक बढी भएनन् भने आफूले फेरि समातेको ट्र्याक पनि बाहिर जान सक्छ। त्यस कारणले जति आलोचक भयो भने, तर आफूले गलत गर्नु हुँदैन कि आलोचकले जुन आलोचना गरे त्यो सत्य हुनु हो भनेर त्यो चाहिँ आफूले गर्नु हुँदैन। आलोचकले त आलोचना गर्छन्, तर यो झुटो आलोचना गरेर त केही दिनमा त यो पार भइन्छ नि। त्यस कारणले मैले यो कुरालाई परवाह कहिले पनि गरे छैन र गर्न पनि गर्दिनँ। मैले आफू जानेसम्म मैले राम्रै गरिराखेको छु भनेर मैले एहसास गरेको छु। त्यसैले तपाईँले जीवनमा अहिलेसम्मको यो अवधिसम्ममा केही काम गर्न आँट्दा अथवा गर्न खोज्दाखेरि गर्न नसकेर सबैभन्दा ठुलो पछुतो भएको कुनै घटना स्मरण छ? मैले त अब खास गरेर भन्छौँ हामी कि काम गर्नलाई इक्विपमेन्ट चाहिन्छ, साधन चाहिन्छ। त्यस कारणले यो राजनीति भनेको, यो पद भनेको एउटा साधन मात्रै हो। त्यस कारणले मैले कुनै किसिमको मलाई यस्तो पस्तो छैन कि मैले यो गर्न खोजेको थिएँ, गर्न दिएनन् भने त्यो त मैले गर्न सकेन भने त्यो मेरो कमजोरी हो। नत्र मैले गर्न सोचेको काम त यो बाधा अवरोधले केही गर्न सक्दैन। म मजासँग गर्न सक्छु। मलाई डर पनि छैन। म राजनीति गर्दाखेरि म एक्लै हिँड्छु, एक्लै दौडिन्छु र मलाई कुनै परवाह छैन कि मेरो पछाडि दुश्मन छन् या केही गर्छन् भनेर मलाई कुनै समस्या हुन्छ भने म कहिले पनि डराए पनि छैन, डराउन पनि डराउँदैन। किनकि मैले जानेसम्म अहिलेसम्म कसैले मलाई औँला ठड्याउने ठाउँ पाए छैन। नत्र यति लामो राजनीतिमा मलाई जनताको विश्वास हासिल गर्न सक्ने अवस्था हुन्थेन। त्यसकारण मैले आफूलाई गर्वै गर्छु कि मैले जे गरेछु राम्रै गरिराखेछु र जनताबाट पनि मलाई कुनै किसिमको त्यस्तो ऊ आए छैन। चित्त दुखाइ भयो कहिले जीवनमा? चित्त दुखाइ कहिले पनि भए छैन मलाई। एकदम सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु। जीवनको अन्तिम उत्तरार्धको समयसम्म पुग्दाखेरि समाजका निम्ति तपाईँले दिने उपहार चाहिँ के हुन्छ? मैले जनतालाई उपहार दिन भनेको मैले जनतामा मैले विकास गरेँ, जनताको चाहनाअनुसार मैले काम गरेँ र मैले काम गर्दाखेरि कुनै मबाट त्रुटि भएछ भने म जनतासँग त्यो कुरालाई मैले रियलाइज पनि गर्न सक्छु। तर मैले अहिलेसम्म जाने बुझेसम्म मैले जनतालाई म विकास दिएँ, जनतालाई अगाडि बढाएँ, जनतालाई सचेत गराएँ, जनतालाई मैले यस्तो शिक्षा दिएँ कि जनताले महसुस गर्छन् कि मलाई त्यो बादशाह कुर्मीले कुनै यस्तो नराम्रो सिख सिकाएन कि मैले आफ्नो जीवनमा कहिले नराम्रो बाटो रोज्न लगाए भनेर त्यो चाहिँ मैले फिल गरेको छैन। ओके, जाँदा यो अन्तिम जाँदै तपाईँका लागि अबको 5 वर्ष तपाईँ अहिले प्रारम्भिक वर्षमै हुनुहुन्छ यो कार्यकालको,
अहिले प्रदेशसभाको सदस्यको भूमिकामा चाहिँ 5 वर्षपछि तपाईँसँग यसै गरी संवाद गर्ने अवसर मिल्यो भने अहिलेका यी कुराहरूलाई दस्तावेज राखेर अबको 5 वर्षपछि तपाईँको निर्वाचन क्षेत्रको स्वरूप चाहिँ कस्तो हुन्छ? मेरो निर्वाचन क्षेत्रको स्वरूप भनेको कस्तो हुन्छ कि मैले विकास गर्छु। म सकेसम्म मैले बाटोको समस्या मैले भने यो अब पूर्ण रूपमा त भन्न सक्ने अवस्था हुँदैन, तर म धेरैभन्दा धेरै प्रतिशत मैले विकास गर्न सक्छु र गर्छु पनि। मैले यो 5 वर्षमा आफ्नो क्षेत्रलाई राम्रो बनाइदिन्छु। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, कृषिको क्षेत्रमा मैले सकेसम्म मैले धेरै प्रतिशत अगाडि बढाएर र म जनतालाई यो राहत दिने काम गर्छु र जनताले महसुस गर्ने मैले काम गर्छु कि जनताले पनि मैले जुन प्रतिनिधिलाई चुनेको थिएँ त्यो प्रतिनिधिले मलाई राम्रो एउटा समाज निर्माण गर्नमा राम्रो योगदान गर्नुभयो भनेर जनतालाई मैले त्यो एहसास गराउन भूमिका गर्छु भनेर मैले सोचेँ। हुन्छ, यहाँको कार्यकाल एकदमै ऐतिहासिक, अविस्मरणीय होस्, स्वर्णिम होस् भन्छु म त। अझै एकदमै बिर्सन नसक्ने खालको कर्महरू गर्नुहोला र यहाँ क्षेत्रका नागरिकहरूले मात्रै नभएर देशैभरका मान्छेहरूमध्ये कसैले पनि जहाँबाट पनि भनिदियोस् बादशाह कुर्मी इज द बेस्ट भनेर। तपाईँको जीवनमा, तपाईँका कर्महरूमा कहिले पनि प्रश्नवाचक चिन्ह त लाग्छ नै, दाग नलागोस् भन्ने आशीर्वाद र शुभकामना दिँदा रहेछन् मान्छेहरूले। म पनि यहाँलाई त्यही भन्छु। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो यो जनताको माझमा जुन कुरा मैले गरेको काम जनताको माझमा पुर्याइदिनु भएको छ त्यसलाई मैले एनटिभीलाई र तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, बिहानी संवादलाई यहीँनिर बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सभाका सदस्य बादशाह कुर्मी। उहाँसँगको कुराकानीलाई यहीँनिर बिट मार्दै हामी सबैजना तपाईँ माझबाट ओजेलिन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।